आवाज आएन भन्नुभएको छ। यहाँ आवाज आएको छैन र? कहीँ आउने कहीँ नआउने त नआउनु पर्ने। आएको छ भन्नुभएको छ है। त्यहाँ आएको छैन भने त्यहाँ चेक गर्नु होला तपाईँहरूले। आएको छ भन्नुभएको छ, क्लियर छ भन्नुभएको छ है। अब मैले चाहिँ यहाँ के भने हजुरहरूलाई पाठ्यक्रमको सामान्यतया यसको मिनिङ सबैलाई थाहा छ। पाठ्यक्रम भनेको चाहिँ तीनटा अर्थमा भनेको यो शाब्दिक अर्थमा दौडको मैदान, ल्याटिन भाषाबाट आएको। त्यसपछि संकुचित अर्थमा विद्यालयबाट भित्रबाट मात्रै सिकाइने विषयवस्तु हो। शिक्षकले जे सिकाउनुहुन्छ त्यो मात्रै पाठ्यक्रम हो भने संकुचित भयो। किनभने विद्यार्थीहरूले सिक्ने भनेको चाहिँ विद्यालयबाट मात्रै सिक्छन् भन्ने छैन। विद्यालयभन्दा बाहिरबाट पनि, जस्तो आमा बाबु दिदी दाजुबाट, भाइ बहिनीबाट, साथीहरूबाट, समुदायका क्रियाकलापबाट, त्यस्तै गरी विभिन्न पत्र पत्रिकाहरू पढेर हैन, यो सामाजिक सञ्जालमा हैन हेरेर, रेडियो सुनेर, टेलिभिजन हेरेर, अनि विभिन्न अरू पुस्तकहरू पढेर आफूलाई चाहिने कुराहरू आफै बनाउनुहुन्छ है। त्यसै कारणले त्यो पाठ्यक्रम विद्यालयको 4 प्रकारभित्रबाट मात्रै विद्यार्थीलाई सिकाउने विषयवस्तुको रूपमा लियो भने संकुचित भयो। अनि विद्यालयभित्र तथा विद्यालय बाहिरबाट विभिन्न माध्यमबाट विद्यार्थीले सिक्ने गरी पाठ्यक्रमलाई समेटियो भने त्यसलाई व्यापक अर्थ भन्छौँ है। त्यसलाई पाठ्यक्रमको व्यापक अर्थ भनेर भन्छौँ। त्यसै कारणले अब यहाँ चाहिँ त्यो पाठ्यक्रमलाई व्यापक अर्थको रूपमा हामी लिनुपर्छ भनेका छौँ। तर एउटा पाठ्यक्रम विकास गर्नको लागि हामीलाई नहुने पक्षहरू आवश्यक पर्छ। पाठ्यक्रमका तत्त्वहरू जुन भन्छौँ हामीले, एउटा पाठ्यक्रम विकास गर्नको लागि त्यसमा नहुने पक्षहरूलाई पाठ्यक्रमका तत्त्वहरूको रूपमा हामी दिन्छौँ है। यो अहिले चाहिँ च्याट बक्समा अरू केही कुरा नराख्नु। अब यहाँ चाहिँ डिस्टर्ब भन्नुभएको छ। अहिले सुन्ने कुरा सुन्नुहोस्, पछि चाहिँ जहाँ जहाँ कन्फ्युज हुन्छ, कन्फ्युज भएको छैन होला है। अब मैले यहाँलाई के भने एउटा पाठ्यक्रम कुनै विषयको, नेपाली होला, इङ्ग्लिस होला, म्याथ, साइन्सको, सामाजिकको, जुनसुकै विषयको पाठ्यक्रम विकास गर्नु पर्यो भने त्यो पाठ्यक्रममा समावेश गर्नै पर्ने पक्षहरूलाई नै पाठ्यक्रमको तत्त्व भनिन्छ। त्यसकारणले पाठ्यक्रमका तत्त्वहरू समावेश गरेर पाठ्यक्रम बनाउने हो, निर्माण गर्ने हो। अब यो पाठ्यक्रम बनाउने भनेको चाहिँ विभिन्न देशहरूले आफ्नो चाहिँ यो निर्देशिका मार्फत पाठ्यक्रम विकास गर्नुपर्छ भन्छन्। जस्तो हाम्रो पनि स्थानीय विषयको पाठ्यक्रम बनाउँदाखेरि यस्तो यस्तो पक्षहरूलाई समावेश गर्न सकिन्छ भनेर मैले हिजो सेयर गरेको थिएँ यहाँलाई अस्ति। त्यस्तै अब यो राष्ट्रिय पाठ्यक्रममा स्थानीय विषयको पाठ्यक्रम भए पनि, राष्ट्रिय पाठ्यक्रम भए पनि विकास गर्ने भनेको एउटै हो है। त्यसकारणले यहाँ चाहिँ यो पाठ्यक्रम विकास गर्दा नहुने पक्षहरूलाई पाठ्यक्रमको तत्त्व भन्छ। त्यो मध्येमा 4वटा तत्त्वहरू छ। अब आजसम्म आएको एक्जाममा तपाईँलाई वस्तुगतमा चाहिँ के आएको छ भने यो पाठ्यक्रमको तत्त्वहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनेर जाँचमा चाहिँ आएको 3 पटक है। त्यसकारणले पाठ्यक्रमको तत्त्वहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्वको रूपमा हामी उद्देश्य नै लिन्छौँ होइन। उद्देश्य छैन भने केही पनि छैन। उद्देश्य नभए विषयवस्तु हुँदैन, विधि हुँदैन, मूल्याङ्कन पनि हुँदैन। त्यसै कारणले पाठ्यक्रमको सबैभन्दा पहिलो र महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ उद्देश्य हो भनेर भन्छौँ। अब यसमा आएको जाँचमा सोधेको अर्को क्वेसन सोधेको यो चाहिँ 4वटा तत्त्व भनेर के सोधेको छ भने पाठ्यक्रमका तत्त्वहरूको सही क्रम कुन हो भनेको छ है। यो नो साउन्ड भन्नुभएको चाहिँ खास के भएको छ एकपल्ट हेर्नु होला है। यहाँ चाहिँ अरू सर मेरोले चाहिँ आएको छ भन्नुभएको छ। यहाँ अरू यो चाहिँ पावर पोइन्टमा मैले पाठ्यक्रममा तत्त्वहरू राखेको छु। अरू केही देखिया छ र यसमा? अरू केही देखिया छ भन्नुहोस् त। यहाँ पाठ्यक्रमको तत्त्वहरू भनेर 4वटा छ नि।
यो चारवटा तत्त्व देखिया छ नि हैन? त्यही छ भन्नुभएको छ, यहाँ छ भन्नुभएको छ। यो त्यसकारणले अब फेरि फरक पर्ला भन्ने कुरा हो। ठिकै छ भन्नुभएको छ। ल ल थ्याङ्क यू है। अब यसपछि यो चारवटा चाहिँ तत्त्वहरू छ नि, अब जाँचमा आएको चाहिँ सोधेको के हो अर्को क्वेसन भने पाठ्यक्रमका तत्त्वहरूको सही क्रम कुन हो? क्रम मिलाउने पनि सोधेको छ। अहिलेसम्म 4 पटक भनौँ न, प्रभाषा, बिनी, शिक्षक सेवा, लाइसेन्स सबैमा। क्रम भनेको चाहिँ यही नै हो। सबभन्दा सुरुमा उद्देश्य, त्यसपछि विषयवस्तु, त्यसपछि विधि, त्यसपछि मूल्याङ्कन। यसरी चारवटा तत्त्वहरूको एउटा क्रम मिलाउने सोधेको। अब अर्को चाहिँ स्क्रिनमा च्याट आइरहेको छ भन्नुहुन्छ, के हो यो खास? मैले एकपल्ट यसलाई बन्द गर्छु है। ल अब सुन्नलाई त यहाँ च्याट आएको छ भन्नुभएको छ, मैले हटाएको छैन भन्नुभएको छ। अब तपाईँलाई अर्को क्वेसन चाहिँ अब इक्जाममा के आएको छ अहिलेसम्म, अब कस्तो किसिमको सम्भावित प्रश्न आउँछ भन्ने कुरालाई मैले विषयगत र वस्तुगत दुवैमा भन्छु है। अब पाठ्यक्रमका तत्त्वहरूमध्ये सबैभन्दा पहिलो र प्रमुख महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ उद्देश्य हो। अब जाँचमा अर्को चाहिँ सोधेको के हो भने अर्को महत्त्वपूर्ण चाहिँ के हो भने पाठ्यक्रमको तत्त्वहरू मध्ये पहिलो उद्देश्य भनेको। अनि इक्जाममा के सोधेको थियो भने झुकिने खालको विद्यार्थीहरूबाट आशा गरिएको अपेक्षित कथनलाई के भनिन्छ भनेर चारवटा उद्देश्य, विषयवस्तु, विधि, मूल्याङ्कन भनेर सोधेको थियो। त्यसकारणले अब हामीले चाहिँ प्रत्येकको तत्त्वको बारेमा यहाँ थाहा पाउनु पर्यो, चारवटै तत्त्वको बारेमा। त्यसकारणले उद्देश्य भनेको चाहिँ कुनै पनि कार्यक्रमबाट आशा गरिएको अपेक्षित कथन हो। जस्तो अहिले तपाईँहरूको चाहिँ उद्देश्य के हो? तपाईँहरूको उद्देश्य भनेको सबैहरूको बढुवामा चाहिँ लिखितमा नाम निकालेर मौखिकमा पनि नाम निकालेर बढुवामा सिफारिस हुने भन्ने त हो नि उद्देश्य, होइन र? त्यही उद्देश्य पुरा गर्नको लागि तपाईँहरूले अहिले यहाँ अनलाइनमा आउनु भएको छ, किताब किन्नु भएको छ, नोट बनाउनु भएको छ, पढ्नु भएको छ, त्यो सबै काम गर्नुभएको छ नि। त्यही उद्देश्य पुरा गर्नको लागि हो। त्यसै कारणले यहाँको पनि उद्देश्य भनेको चाहिँ पाठ्यक्रमले विद्यार्थीहरूबाट अपेक्षा गरेको अपेक्षित कथनलाई उद्देश्य भनिन्छ भन्छौँ हामी है। अथवा एक्सपेक्टेड अर डिजायर इन्टेन्डेड आउटकम अफ द एनी प्रोग्राम इज कल्ड अब्जेक्टिभ भन्छौँ होइन। अनि उद्देश्य अब कहिलेकाहीँ जाँचमा के सोध्न सक्छ भने चारवटा तत्त्वहरू त भए, यो चारवटा तत्त्वमध्ये उद्देश्यलाई साध्य पनि भन्छ, साधन पनि भन्छ, दुवै पनि भन्छ। अब के अर्थमा साध्य भयो? कहिलेकाहीँ जाँचमा तल दिएका मध्ये कुन तत्त्वलाई साध्य भनिन्छ अथवा साधन र साध्य दुईटै भनिन्छ भन्छ। अरू चाहिँ 3टा साधन मात्रै हुन् भनेको विषयवस्तु साधन भयो, विधि साधन भयो, मूल्याङ्कन साधन भयो। तर उद्देश्यलाई साधन र साध्य दुईटै भन्छ। साध्य भनेको अन्तिम त्यही नै हो भन्नेलाई साध्य भयो, साधन भनेको अन्तिम त्यो होइन, अरू पनि थुप्रै कुराहरू हुन्छन् भनेर साधन भन्छ। टुल्स, साधनलाई टुल्स भन्छ, साध्यलाई इन्स भन्छ। त्यसै कारणले त्यो नै अन्तिम हो भन्ने अर्थमा भयो भने साध्य हुन्छ। अब यहाँ पाठ्यक्रमका चारवटा कुराहरू तत्त्वहरू हेर्दाखेरि त अन्तिम भनेको उद्देश्य नै हो। त्यो उद्देश्य कति पुरा भयो भएन भनेर यहाँहरूले चाहिँ हरेक दिनको सिकाइ क्रियाकलाप छ नि, हरेक दिनको सिकाइ क्रियाकलापमा एउटा उद्देश्य त राख्नु भएको हुन्छ, एउटा दुईटा। त्यो उद्देश्य पुरा भयो कि त्यो उद्देश्य पुरा गर्नको लागि सामग्री कुन कुन प्रयोग गर्ने, कुन कुन विधिहरू प्रयोग गर्ने, क्रियाकलाप के गराउने, कसरी मूल्याङ्कन गर्ने भनेर योजना त बनाउनु भएको हुन्छ नि त। हो, त्यो सबै क्रियाकलापबाट त्यो उद्देश्य तपाईँले लिएको उद्देश्य आजको दिनमा चाहिँ क्लासमा जाँदाखेरिको उद्देश्य त्यो पुरा भयो कि भएन भनेर
यहाँहरूले चाहिँ लेखाजोखा गर्नुहुन्छ नि, क्वेसन सोधेर होला, प्रयोगात्मक एक्टिभिटी गर्न लगाएर अवलोकन गरेर होला, होइन र? त्यसै कारणले त्यो भनेको चाहिँ उद्देश्य नै प्रमुख हो भन्ने अर्थमा हो। त्यसकारणले उद्देश्यलाई हामी साधन र साध्य दुइटै भन्छौँ। उद्देश्य भनेको कुनै पनि चाहिँ कार्यक्रमबाट आशा गरेको अपेक्षित कथन हो, अथवा विद्यार्थी पाठ्यक्रमले निर्धारण गरेको अपेक्षा गरेको अपेक्षित कथनलाई हामी उद्देश्य भन्छौँ। अब सामान्यतया हामीले पढ्दै गरेको चाहिँ उद्देश्य दुई प्रकारको हुन्छ भनेर पढेको यहाँ है। उद्देश्य दुई प्रकारको हुन्छ भनेर एउटा साधारण उद्देश्य, अर्को विशिष्ट उद्देश्य भनेर राखेको छ होइन। अब साधारण उद्देश्य त सामान्यतया विद्यार्थीहरूले मोटामोटी रूपमा हासिल गर्ने उपलब्धि भन्छ, तुरुन्तै मापन गर्ने। त्यसै कारणले त्यो साधारण उद्देश्य 1 वर्षको पनि हुन सक्छ, 2 वर्षको पनि हुन सक्छ, 3 वर्षको पनि हुन सक्छ। अनि विशिष्ट उद्देश्य भनेको त यहाँलाई थाहा छ, सिकाइ क्रियाकलापको समाप्तिपछि तुरुन्तै मापन गर्न सकिने। जस्तो आज हजुरहरूले चाहिँ कक्षा कोठामा गएर कुनै टपिक छलफल गराउनुहुन्छ, कुनै एउटा उद्देश्य पुरा गर्नको लागि एक्टिभिटी गराउनुहुन्छ, अनि त्यो उद्देश्य पुरा भयो कि भएन भनेर फेरि मौखिक प्रश्न सोधेर लेख्न लगाएर अनि कुनै एक्टिभिटी गर्न लगाएर मूल्याङ्कन गर्नुहुन्छ, अनि कति उद्देश्य पुरा भयो कि भएन भनेर हेर्नुहुन्छ। त्यो भनेको विशिष्ट भयो। विशिष्ट भनेको तत्कालीन अवस्थामा चाहिँ कुनै एक्टिभिटीको समाप्तिपछि तुरुन्तै मापन गर्न सकिने, तुरुन्तै लेखाजोखा गर्न सकिने विशिष्ट उद्देश्य भयो। अनि साधारण उद्देश्य भनेको सामान्यतया मोटामोटी रूपमा 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा हासिल गर्न सकिने उद्देश्य हुन्छ। त्यो साधारण उद्देश्यको लागि पाठ्यक्रमका विद्वान टेलरले साधारण उद्देश्य बनाउनको लागि त्यसको स्रोतहरू भनेको सिकाहरू हो, समकालीन समाज हो र विषय विज्ञहरूको पनि उहाँहरूको अनुभव हुन्छ। त्यो अनुभवलाई लिएर पनि साधारण उद्देश्य बनाउनु पर्छ भनेर 3टा साधारण उद्देश्यका स्रोतहरू टेलरले भनेको। अनि विशिष्ट उद्देश्य बनाउनको लागि शिक्षाको दर्शन, फिलोसफी अफ एजुकेसन हो। शिक्षाको दर्शन त थुप्रै छन्, प्रगतिवाद, आदर्शवाद, यथार्थवाद, अस्तित्ववाद, होइन, निर्माणवाद, थुप्रै छन्। तिनीहरूले चाहिँ कस्तो, कुन उमेरका विद्यार्थीलाई कस्तो शिक्षा चाहिन्छ, कसरी सिकाउनु पर्छ, कुन विधिबाट सिकाउनु पर्छ, उद्देश्य कस्ता राख्नुपर्छ भन्ने सिकाउँछ दर्शनले। अनि अर्को चाहिँ सिकाइको मनोविज्ञान भन्ने छ, अर्को साइकोलोजी अफ लर्निङ। सिकाइको मनोविज्ञानले चाहिँ बालबालिकाको रुचि, क्षमता, आवश्यकता, क्षमता, उमेर अनुसार विद्यार्थीलाई एक्टिभिटी गराउनुपर्छ, सिकाउनुपर्छ भन्ने सिकाइका चाहिँ होइन सिद्धान्तहरू पनि छन्। सिद्धान्तले भन्छ है। अब त्यसपछि यो त भयो यो उद्देश्यको प्रकारमा साधारण उद्देश्य र विशिष्ट उद्देश्य वा व्यवहारिक उद्देश्य भन्यौँ। अब हाम्रो देश नेपालमा के छ त भने, यो त संसारभरिको कुरा पनि हामीले जान्नुपर्छ। संसारभरिमा चाहिँ सामान्यतया जनरल अब्जेक्टिभ र विशेष चाहिँ स्पेसिफिक अथवा बिहेभियरल अब्जेक्टिभ भनेको छ, साधारण उद्देश्य र विशिष्ट उद्देश्य। तर अब हाम्रो नेपालमा के छ त भन्ने कुरा अहिले यहाँ तपाईँले च्याट बक्समा भन्नुभएको छ, त्यो सबैको आन्सर म भनिहाल्छु है। अब साधारण उद्देश्य के हो त भन्ने कुरा त मैले अगाडि भने। साधारण उद्देश्य भनेको सामान्यतया कुनै विषयको पठन पाठनमा सबै विद्यार्थीले मोटामोटी रूपमा हासिल गर्ने उद्देश्य हो। तत्कालै यो मापन गर्न सकिँदैन। जस्तो मैले यहाँ लेखेँ, जैविक विविधता र जीवन प्रक्रियाको बारेमा जानकारी हासिल। कति हो जैविक विविधताभित्र संसारै छ त। जीवन प्रक्रियाको बारेमा भने जीवन प्रक्रिया कति छ। यो पोषण, खानादेखि श्वास प्रश्वास, प्रजनन, निष्कासन, होइन, देखि कति छ। यो भनेको चाहिँ जनरल खालको भयो नि त। पृथ्वी र अन्तरिक्षको अवधारणा बताउन भनेको छ। यो तुरुन्तै मापन गर्न त सकिँदैन। त्यस कारणले साधारण उद्देश्य एकै पाठको यो कुनै एउटा एकाइभित्र थुप्रै पाठहरू हुन्छन्, सबै पाठलाई प्रतिनिधित्व हुने गरी एउटा अथवा दुईटा उद्देश्य साधारण उद्देश्य बनाउन सकिन्छ। अनि हाम्रो देश नेपालमा अहिलेको नयाँ पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बनेका विद्यालय तहका नयाँ पाठ्यक्रम छन् नि अहिले, सबै कक्षामा लागू भएको छ नि हो। त्यो पाठ्यक्रममा साधारण उद्देश्य र विशिष्ट उद्देश्य कहीँ पनि छैन हो। अब तपाईँलाई जाँचमा सोध्न सक्छ कि हाल नेपालमा साधारण उद्देश्य र विशिष्ट उद्देश्यलाई के नामाकरण गरिएको छ, के होइन, कुन रूपमा राखिएको छ भन्छ। त्यसका मैले यहाँ यो ग्रिन कलरमा राखेको छ नि होइन। हाल नेपालमा हामीले साधारण उद्देश्यलाई के नाम दिएका छौँ?
तहगत सक्षमता राखेका छौँ, लेभल वाइज कम्पिटेन्सी राखेका छौँ है, तहगत सक्षमता राखेका छौँ है। त्यसपछि अर्को चाहिँ अब यो तुरुन्तै मापन गर्न नसकिने भन्ने कुरा तपाईँले भनिहाले। अब विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्यलाई व्यावहारिक उद्देश्य पनि भन्छ। कुनै एउटा पाठ अथवा कुनै दिनको सिकाइ क्रियाकलाप पश्चात तुरुन्तै प्राप्त गर्न सकिने उद्देश्यलाई विशिष्ट उद्देश्य भन्छ। सामान्यतया यो अहिले यो हरेक एकाइभित्र पनि दिएको हुन्छ। अहिले हामीले पाठ्यक्रममा कक्षागत सिकाइ उपलब्धि राखेका छौँ नि, त्यो कक्षागत सिकाइ उपलब्धि भनेको चाहिँ विशिष्ट उद्देश्य नै हो। कुनै विशिष्ट उद्देश्य 2 दिनमा पनि पुरा गर्न सकिन्छ, कुनै विशिष्ट उद्देश्यहरू एकै दिनमा पनि, छोटा उद्देश्य भए त एकै दिनमा 2-3टा पनि सकिन्छ हैन, त्यो पिरियडभित्र हैन। त्यसको कति क्षेत्र दायरा कति बढी छ त्यही अनुसार हो। त्यसकारणले हाम्रो देश नेपालमा अहिले हामीले साधारण उद्देश्यलाई तहगत सक्षमता र विशिष्ट उद्देश्यहरूलाई चाहिँ कक्षागत सिकाइ उपलब्धि राखेका छौँ। विशिष्ट उद्देश्य भनेको तत्कालीन हामी अवस्थामा शिक्षण सिकाइ क्रियाकलापको समाप्तिपछि, कुनै पाठको समाप्तिपछि तुरुन्तै मापन गर्न सकिने, प्राप्त गर्न सकिने, अवलोकन गर्न सकिने, लेखाजोखा गर्न सकिने, नाप्न सकिने, जोख्न सकिने त्यस्तै खालको उद्देश्य हामी भन्छौँ विशिष्ट उद्देश्य। हामीले नेपालमा चाहिँ कक्षागत सिकाइ उपलब्धि राखेका छौँ, विशिष्ट उद्देश्यलाई सिकाइ उपलब्धि राखेका छौँ। त्यो सिकाइ उपलब्धि राखेका छौँ नि हामीले, सिकाइ उपलब्धि अथवा सक्षमता राखेका छौँ नि, त्यो सक्षमता राख्दाखेरि हामीले विभिन्न बेन्जामिन एच ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरण 56 2001 मा रिभाइज भएको, यो चाहिँ हामीले यो सामान्यतया यो 2001 मा भएको 2टा डाइमेन्सनल हो। 1956 मा भएको चाहिँ ब्लुमको भयो, बेन्जामिन एच ब्लुमको। बेन्जामिन एच ब्लुमले चाहिँ सबभन्दा तल्लो तहको भनेको नलेज ज्ञान, त्यसपछि त्योभन्दा माथि बोध अनि प्रयोग अनि विश्लेषण अनि ट्रान्सलेसन अनि मूल्याङ्कन, यसरी अन्तिम सबभन्दा टपमा चाहिँ मूल्याङ्कन राख्नु भएको छ यहाँ बेन्जामिन एच ब्लुमले। तर 2001 मा रिभाइज गर्दाखेरि, परिमार्जन गर्दाखेरि, 1956 को यो परिमार्जन गर्दाखेरि यसमा सबभन्दा तल स्मरण गर्नु भनेको चाहिँ एक्सन भावमा छ। यहाँ यो पहिला नाउनमा छ, नलेज भनेको नाउन हो, एक्सन भाव रिमेम्बर भनेको एक्सन भाव, तर नलेज र रिमेम्बर भने एउटै हो। अनि यो एक्सन भावको रूपमा छ, यो नाउनको रूपमा छ। अब 1 नम्बरको नलेज यताको र 1 नम्बरको स्मरण गर्नु एउटै हो, अनि 2 नम्बरको बोध र बोध गर्नु एउटै हो, 3 नम्बरको प्रयोग र प्रयोग गर्नु एउटै हो, 4 नम्बरको विश्लेषण र विश्लेषण गर्नु एउटै हो। अब 5 र 6 चाहिँ चेन्ज छ है, 5 र 6 चेन्ज छ। त्यो भनेको चाहिँ अब यहाँको चाहिँ 5औं संश्लेषण छ, यो संश्लेषणको नाम चाहिँ परिवर्तन गरेर 2001 मा चाहिँ यसको ठाउँमा 5 नम्बरको ठाउँमा यहाँ चाहिँ अहिले 2001 मा 6औं नम्बर बना सिर्जना गर्नु, 5औं नम्बरको संश्लेषणको नाम परिवर्तन गरेर सिर्जना गर्नु, क्रिएट, यो चाहिँ क्रिएट गर्नु भनेर राखे। सबभन्दा टपमा क्रिएट गर्नु हैन, रचना गर्नु भनेर राखे। पहिलाको सबभन्दा टपमा मूल्याङ्कन थियो, त्यो मूल्याङ्कनलाई यहाँ चाहिँ अहिले मूल्याङ्कनलाई यो 2001 मा चाहिँ 5औं नम्बरमा ल्याएको, मूल्याङ्कन 5औं। त्यसकारणले तपाईँलाई जाँचमा यो पनि 3 पटक जाँचमा सोधेको मैले, हामीले यो तह त थाहा पाउनु पर्यो हैन। अहिले यही अनुसार चाहिँ विशिष्टीकरण तालिका अनि प्रश्न पत्र तयार गर्ने काम अब हामी एकाइ 12 मा भोलिदेखि पढ्छौँ, त्यहाँ पनि अब यो सबै कुरा हुन्छ। त्यसकारणले आज कक्षागत रूपमा सिकाइ उपलब्धि तयार गर्दाखेरि विशिष्ट उद्देश्य पहिला भन्थ्यौँ, अहिले सिकाइ उपलब्धि तयार गर्दा अनि सक्षमता तयार गर्दा पनि यो लेभल वाइज कुराहरू हामीले प्रयोग गर्छौँ। यो लेभलको सक्षमता, यो लेभलको सिकाइ उपलब्धि भन्छौँ। त्यसै कारणले यहाँ चाहिँ यो रूपमा छ। र यहाँ विशेष गरी ज्ञान भनेको चाहिँ स्मरण गर्ने, घोक्ने, कन्ट गर्ने, पहिचान गर्ने खालको ज्ञान तहको, अनि बुझेर आफूले बुझेर आफ्नै भाषामा लेख्ने खालको त्यस्तो खालको सिकाइ उपलब्धि पनि हुन्छ। प्रश्न र सिकाइ उपलब्धि दुईटा सँगसँगै भन्छौँ हामीले हैन। अनि रेकर्ड भन्नु सुनेन भन्नुभएको छ, के समस्या होला? यो रेकर्ड गरेको भिडियो चाहिँ तपाईँहरूले पाउनुहुन्छ है, यो पिडिएफ पनि यहाँ जति पनि डकुमेन्ट छ सबै पाउनुहुन्छ, रेकर्ड गरेको पनि सबै पाउनुहुन्छ है।
अब यसपछि अब यहाँ सामान्यतया भन्छु म अहिले ज्ञान त भनेको चाहिँ स्मरण गरेर र आफूले पहिला पढेको कुराहरू स्मरण गरेर सम्झेर घोकेर लेख्ने खालको कुराहरू ज्ञान तहको हुन्छ। यसमा परिभाषा दिन, परिचय दिन, एकाइ बताउन, प्रकार बताउन, हैन? अनि कुनै ठाउँको नाम बताउन, मिति बताउन, नाम बताउन, उदाहरण दिन भन्ने यसमा हो। अब 2 नम्बरमा चाहिँ बोध भनेको चाहिँ बोध तहका प्रश्न र सिकाइ उपलब्धि। हामीले पाठ्यक्रममा सिकाइ उपलब्धि राखेका छ नि पाठ्यक्रमभित्र। पाठ्यक्रमभित्रको महत्त्वपूर्ण पाठ एउटा सिकाइ उपलब्धि हो। सिकाइ उपलब्धिलाई साध्य र साधन दुईटा भन्छ। पहिला उद्देश्य भन्छौँ, उद्देश्यलाई दुई बाँडेको हामीले हैन। त्यसकारणले त्यो पनि प्रत्यक्ष रूपमा यसमा जोडिएको हुन्छ। बोध तहका सिकाइ उपलब्धि, बोध तहका उद्देश्यहरू पनि पाठ्यक्रममा राखेका हुन्छौँ। त्यसै कारणले बोध भनेको आफूले बुझेर आफ्नै भाषामा अभिव्यक्त गर्ने खालको त्यहाँ सिकाइ उपलब्धि हुन्छ अथवा सोद्धाखेरि प्रश्न सोध्नुपर्छ भन्छौँ। बोधमा विशेष गरी चार्ट, ग्राफ, टेबल दिएको हुन्छ, त्यहाँ विवरण दिएको हुन्छ। त्यसलाई आफूले बुझेर आफ्नै भाषामा व्याख्या गर्ने खालको अनि उदाहरणसहित थप उदाहरणसहित प्रश्न पार्ने, वर्णन गर्ने, व्याख्या गर्ने खालको अनि दिएको तथ्याङ्कलाई वर्गीकरण गर्ने खालको, सारांश तयार गर्ने खालको अनि निष्कर्ष निकाल्ने खालको अनि तुलना गर्ने, फरक छुट्याउने खालको अनि कारण दिने खालको, वर्णन व्याख्या गर्ने खालको सबै बोध तहमा हामी राखेका। त्यो सिकाइ उपलब्धि यहाँले हेर्नुभएको छ नि हरेक विषयमा आफ्नो पढाउने विषयमा। कुनै चाहिँ वर्णन गर्न भनेको छ, कुनै उदाहरणसहित प्रश्न पार्न भनेको छ, कुनै चाहिँ अब त्यसको चाहिँ निष्कर्ष निकाल्न भनेको छ, कुनै फरक छुट्याउन भनेको छ, कुनै कारण दिन भनेको छ, छैन र? हो त्यस्ता सिकाइ उपलब्धि पनि हाम्रो पाठ्यक्रममा छन्। त्यो भनेको बोध तहको भयो। प्रयोग भनेको चाहिँ सामान्यतया प्रयोग भनेको एउटा अवस्था वा परिस्थितिमा सिकेको जानेको कुरा अर्को अवस्था वा परिस्थितिमा चाहिँ प्रयोग गर्नु अथवा स्थानान्तरण गर्नलाई प्रयोग तहको भन्छौँ। यसमा प्रदर्शन गर्नदेखि लिएर प्रयोग गर्न, प्रदर्शन गर्न, समस्या समाधान गर्न, सल्भिङ म्याथमेटिकल प्रब्लम्स अनि रचना विशेष गरी चिठी लेख्न अनि त्यसपछि गणितीय समस्या समाधान गर्न अनि चित्र बनाई नामाकरण गर्न, नक्सा बनाई विभिन्न विवरणहरू प्रदर्शन गर्न, विभिन्न चार्ट, टेबल, ग्राफ चाहिँ कन्स्ट्रक्ट रचना गर्न यिनीहरू सबै प्रयोग तहमा राखेका छौँ। त्यसपछि अर्को यो हाम्रो चाहिँ राख्दाखेरि ज्ञान, बोध, प्रयोग र उच्च दक्षता भन्छौँ। उच्च दक्षताभित्र 4, 5, 6, 6 तीनटा पर्छन् हैन। चौथो, पाँचौँ, छैटौँलाई उच्च दक्षता भन्छौँ। उच्च दक्षतामा चाहिँ विशेष गरी अब यो हामीले विशेषीकरण तालिका ग्रेड पनि बनाउँदाखेरि पनि ज्ञान, बोध, प्रयोग र उच्च दक्षता भन्छौँ। उच्च दक्षतामा चौथो तह, पाँचौँ र छैटौँ पर्छ। अब कुनै चाहिँ उच्च दक्षता विश्लेषण गर्ने खालको चाहिँ कुनै सङ्गठन गर्ने खालको छ अनि कुनै निश्चित मापदण्डमा फरक छुट्याउने खालको छ, कुनै प्रमाणित गर्ने छ, कुनै पुष्टि गर्ने छ, कुनै भेरिफाई गर्ने छ, कुनै समालोचना गर्ने छ, कुनै सुझाव दिने छ, कुनै आफ्ना मौलिक विचार तर्कसहित प्रस्तुत गर्न छ हैन। अनि कुनै चाहिँ अब रचना गर्ने नै छ नयाँ, कुनै समस्या समाधानको खाका तयार गर्ने छ, ढाँचा तयार गर्ने भन्ने छ। यो सबै चाहिँ उच्च दक्षतामै परे। यो पछि डिटेलमा पछि हेर्छौँ। अहिले चाहिँ सामान्यतया उद्देश्य कस्ता हुन्छन् भनेर मात्रै मैले भनेको। अब यसपछि पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण र पहिलो भनेको उद्देश्य भन्यौँ। छोटकरीमा मैले उद्देश्यलाई भने विद्यार्थीबाट अपेक्षा गरेको अपेक्षित कथनलाई उद्देश्य भनिन्छ भने मैले अथवा कुनै पनि कार्यक्रमबाट आशा गरिएको अपेक्षित आशातीत कथन उपलब्धिलाई उद्देश्य भन्छौँ भन्यौँ। उद्देश्य सामान्यतया दुई प्रकारको हुन्, साधारण उद्देश्य र विशिष्ट उद्देश्य। साधारण उद्देश्य सामान्यतया मोटामोटी रूपमा हासिल गर्ने सबै विद्यार्थीले हासिल गर्ने उद्देश्य भन्यौँ। त्यस्ता उद्देश्यलाई हाम्रो नेपालमा साधारण उद्देश्यलाई तहमा सक्षमताको रूपमा राखिएको छ भने मैले। अनि विशिष्ट उद्देश्य भनेको शिक्षण सिकाइ क्रियाकलापको समाप्तिपछि एउटा अथवा कुनै पाठको समाप्तिपछि तत्कालीन अवस्थामा विद्यार्थीले हासिल गर्नुपर्ने उपलब्धिको रूपमा हामी विशिष्ट उद्देश्य भन्छौँ। त्यस्ता विशिष्ट उद्देश्य तुरन्तै मापन गर्न सकिने, लेखाजोखा गर्न सकिने, तुलना गर्न सकिने हैन, प्राप्ति गर्न सकिने
निश्चित समयभित्र हासिल गर्न सकिने हुन्छ, स्मार्ट हुन्छन् भनौँ। हाम्रो देश नेपालमा विशिष्ट उद्देश्यलाई सिकाइ उपलब्धि अहिले नयाँ पाठ्यक्रममा राखिएको छ भनौँ। क्वेसन सोध्नु त्यहाँबाट त्यति हो है। अब यसपछि पाठ्यक्रमको दोस्रो तत्त्व भनेको पाठ्यवस्तु पनि भन्छ, विषयवस्तु भन्छ, कन्टेन्ट। अब यो विषयवस्तु पाठ्यवस्तु भनेको के को आधारमा बनाइन्छ? उद्देश्यको आधारमा। त्यसै कारणले उद्देश्य महत्त्वपूर्ण भयो। त्यो उद्देश्य पुरा गर्नको लागि विद्यार्थीहरूमा हासिल गर्नुपर्ने ज्ञान, सिप, धारणाहरूको समष्टिगत रूपलाई विषयवस्तु भनिन्छ। त्यो उद्देश्य पुराउनलाई कस्ता कस्ता किसिमको चाहिँ कन्टेन्ट राख्ने भन्ने कुरा हो यसमा। जस्तो सामान्यतया वाइ भन्छौँ, अब्जेक्टिभ हो त्यो। वाइ भनेको वाट भनेको कन्टेन्ट हो। वाट भनेको के सिकाउने भनेको, विद्यार्थीलाई के सिकाउने भनेको विषयवस्तु भयो। किन सिकाउने भनेको अब्जेक्टिभ हो, उद्देश्य हो। त्यो उद्देश्यले के भनेको छ त्यो उद्देश्य अनुसारको चाहिँ अनि विषयवस्तु चयन गर्नुपर्छ। त्यसै कारणले पहिला उद्देश्य अनि त्यसपछि दोस्रोमा उद्देश्य पुरा गराउनलाई अनि विषयवस्तु छनौट गर्नुपर्छ भनौँ। अब हामीले विषयवस्तु छान्ने विद्यार्थीहरूले कस्ता कस्ता विषयवस्तु पढ्ने, कस्ता कस्ता विषयवस्तु छान्नुपर्छ भन्नको लागि हामीले छानेको विषयवस्तु महत्त्वपूर्ण पनि हुनुपर्छ, उपयोगी पनि हुनुपर्छ। घोक्ने कन्ट गर्ने होइन कि हामीले विद्यार्थीले सिकाउनु पर्ने विषयवस्तु त्यो उसको रियल लाइफमा आफ्नो परिवर्तन, आफ्नो समुदायमा, परिवारमा, समुदायमा केही न केही त्यो परिवर्तन हुने खालको, उपयोग हुने खालको केही कुरा विद्यालयमा सिकायौँ भने त्यसको प्रभाव चाहिँ स्वयं विद्यार्थीमा, परिवारमा, समुदायमा परोस् न। त्यसकारण त्यस्तो महत्त्वपूर्ण विषयवस्तु छान्नुपर्छ। विषयवस्तु महत्त्वपूर्ण हुनुपर्छ। वैध भनेको वाट इन्टेन्स टु मेजर हो, सबैले मान्ने हुने खालको, जुन उद्देश्य पुरा गर्ने खोजेको छ, माथि उद्देश्य राखेको छ, त्यही उद्देश्य पुरा गर्ने गरी विषयवस्तु चाहिँ छनौट गरियो भने त्यसलाई वैध भन्छ होइन। अनि सान्दर्भिक भनेको समय परिवेश अनुसारको, अहिलेको 21औं शताब्दीमा चाहिँ कस्तो किसिमको चाहिन्छ विद्यार्थीहरूलाई, कुन विषयमा, त्यस्ता कुराहरू सान्दर्भिक विषयवस्तु प्रयोग गर्न सकिने खालको, विद्यार्थीको रुचिकर र विद्यार्थीको क्षमतामा आधारित, विद्यार्थीको उमेर अनुसारको विषयवस्तु चाहिँ छनौट गर्नुपर्छ भन्ने हो। अनि त्यसपछि अर्को हामीले छानेको विषयवस्तु त छानियो, तर त्यसको मिलान गर्ने, सङ्गठन गर्ने आधार भनेको दुईटा आधार हो। म हिजो पनि सेयर गरेको थिएँ, दुईटा आधार छ। त्यो दुईटा आधार भनेको चाहिँ विशेष गरी एउटा भर्टिकल, अर्को चाहिँ मैले यहाँ देखाउँछु। एउटा चाहिँ विषयवस्तुको सङ्गठन अथवा होइन अनुभवको सङ्गठन गर्ने आधार भनेको दुईटा छ, एउटा लम्बिए, अर्को समतलीय। अब लम्बिए भनेको भर्टिकल भनेको ठाडो, त्यो भनेको तल्लो त र माथिल्लो त अथवा तल्लो कक्षा र माथिल्लो कक्षामा विषयवस्तुलाई सिम्पल टु कम्प्लेक्स अर्डरमा राख्ने। यो कक्षा 1 मा, 2 मा, 3 मा, 4 मा हुँदै हुँदै 12 सम्म भयो भने कक्षा 1 मा सरल खालको, कक्षा 2 मा अलि कठिन खालको, अलि धेरै, कक्षा 3 मा अझ 2 को भन्दा बढी, कक्षा 4 मा अझ चाहिँ 3 को भन्दा अझ बढी होइन। त्यसरी हामी राख्छौँ नि तल्लो कक्षा र माथिल्लो कक्षामा। जस्तो म्याथमेटिक्स होला, साइन्स होला, इङ्ग्लिस होला, नेपाली होला, सामाजिक होला, स्वास्थ्य होला, शारीरिक होला होइन। त्यस्ता विषयवस्तु तल्लो कक्षा र माथिल्लो कक्षामा विषयवस्तुलाई सरलदेखि जटिलताको क्रममा सन्तुलन हुने गरी राख्नुलाई लम्बिए अथवा भर्टिकल अर्गनाइजेसन भनिन्छ भन्यो। त्यो भर्टिकल अर्गनाइजेसन गर्ने दुईटा छन् फेरि, एउटा भर्टिकल र अर्को समतलीय भने नि। भर्टिकल भित्र दुईटा छ, एउटा कन्टिन्युटी निरन्तरता, अर्को सिक्वेन्स छ। अब जाँचमा दुई पटक आएको भनेको के हो, यो के अरे विषयवस्तुको सङ्गठन सामान्यतया नेपालमा कसरी गरिन्छ भनेर लम्बिए र समतलीय भन्ने एउटा अप्सनमा थियो, अर्को चाहिँ लम्बिए, समतलीय, अर्को चाहिँ समरूप भनेर अर्को के दिएको थियो कि। त्यसै कारणले यो भनेको चाहिँ वस्तुगत क्वेसनमा पनि आउने भइहाल्यो। अनि विषयगतमा त पाठ्यक्रमको तत्त्व, पाठ्यक्रम भन्नाले के बुझिन्छ, पाठ्यक्रमको तत्त्वहरूलाई छोटकरीमा वर्णन गर्नुहोस् भनेर 5 प्रश्न सोधेर अनि अर्को त्यसपछि नेपालमा पाठ्यक्रम विकास गर्ने प्रक्रिया कस्तो छ लेख्नुहोस् भन्दा त्यसरी 10 प्रश्न सोध्न सक्छ। त्यस कारणले वस्तुगत र विषयगत सँगसँगै कस्तो आउँछ भनेर हामीले यहाँ चाहिँ छलफल गर्नुपर्छ है। अब यसमा मैले भने नि लम्बिएमा त मैले भने तल्लो कक्षा र माथिल्लो कक्षा हो, यसमा दुईटा हुन्छन्, एउटा कन्टिन्युटी हुन्छ, अर्को सिक्वेन्स। कन्टिन्युटीमा के हुन्छ भन्यो भने तल्लो कक्षा र माथिल्लो कक्षामा छ, जस्तो कक्षा 1 र 2 मा राखेको छ भने
2 मा पढ्ने बेलामा चाहिँ कक्षा 1 को पनि त्यसमा चाहिँ रिपिटेसन गर्न पाइन्छ, दोहोर्याउने। त्यो दोहोर्याउने त्यसपछि अरु थप विषयवस्तु राखेको हुन्छ, त्यसलाई हामी निरन्तरता भन्यौं है। अनि त्यसपछि अर्को भनेको चाहिँ क्रम हो। यो चाहिँ क्रम भनेको छौं। क्रम भनेको चाहिँ अब हाम्रो ठ्याक्कै यो पनि लम्बी नै हो, तर यहाँ चाहिँ लम्बी तर यो पुनरावृत्ति नगरिकन कक्षा 1 र कक्षा 2 मा जाँदाखेरि कक्षा 1 को कुरा कक्षा 2 मा केही पनि नराख्ने, कक्षा 2 मा चाहिँ त्यो विषयवस्तुको नयाँ राख्ने, त्यो भन्यो भने क्रम हुन्छ। कन्टिन्युटी भन्यो भने तल्लो कक्षा र माथिल्लो कक्षामा छ नि, तल्लो कक्षा र माथिल्लो कक्षामा छ नि, माथिल्लो कक्षामा सुरुमा रिपिटेसन गर्ने, त्यसपछि नयाँ विषयवस्तु राख्ने भन्ने कुरा हुन्छ। त्यस यो तल्लो कक्षा र माथिल्लो कक्षामा विषयवस्तुहरू सरलदेखि जटिलताको क्रममा मिलाएर राख्नलाई लम्बिए संगठन भर्टिकल अर्गनाइजेसन भन्छौं। अर्को दोस्रो भनेको चाहिँ समतलीय अथवा क्षितिजीय भन्छौं, इंग्लिशमा होरिजन्टल अर्गनाइजेसन भन्छौं। अब क्षितिज भनेको चाहिँ तेर्सो, ऊ चाहिँ ठाडो भयो, हो तेर्सो भनेको चाहिँ एउटै कक्षामा विभिन्न विषयहरू हुन्छ, एउटै कक्षामा भएका विभिन्न विषयहरूमा भएका विषयवस्तु छन् नि, सिकाइ अनुभव, त्यस्ता विषयवस्तुलाई पनि नदोहोरिकन मिलाएर राख्ने भन्यो। जस्तो उदाहरणलाई कक्षा 9 मा सामाजिक अध्ययन छ, कक्षा 9 मा विज्ञान त प्रविधि छ भने अब त्यहाँ दुईले जलवायु परिवर्तन, उता पनि प्राकृतिक प्रकोप विपद साइन्समा पनि छ, अनि सामाजिकमा पनि राख्ने चलन छ। सामाजिक पनि भूगोल पढ्नुपर्छ हैन भनेपछि त्यहाँ त्यस्तो चाहिँ साइन्समा के छ, सामाजिकमा के छ, दुईटै हेरेर नदोहोरिने गरेर हाल्नु पर्यो। पढ्ने विद्यार्थी त एउटै हो, एउटै विद्यार्थीले पढ्ने हो दुईटा, सामाजिक अध्ययन र यता विज्ञान प्रविधि भनेपछि सामाजिकमा भएको विज्ञानमा नराख्नु पर्यो, विज्ञानमा भएको सामाजिकमा राख्नु पर्यो, अनि पो त्यहाँ चाहिँ रिपिटेसन भएन, सन्तुलन भयो। कहिलेकाहीँ त्यस्तो परेको छ, सामाजिकले हाम्रो विषयवस्तु हो भने राखे, साइन्सले त हाम्रो हो जलवायु परिवर्तन भनेर यता राखे, तर यो चाहिँ पढ्नुपर्ने विषयवस्तु जलवायु परिवर्तन के हो, यसको कारण, यसको असर, यसको न्यूनीकरण गर्ने उपाय भन्ने अब दुईटैमा पर्यो। अब पढ्ने विद्यार्थी एउटै पर्यो, विद्यार्थी एउटै छ, त्यसकारणले त्यो भनेको यो भनेको क्षितिजीय समतलीय भनेको त्यही हो। एउटा कक्षाका विभिन्न विषयहरूमा भएका विषयवस्तु रिपिटेसन नहुने गरी त्यस्ता विषयवस्तुलाई सन्तुलन मिलाएर राख्ने कामलाई क्षितिजीय समतलीय संगठन भन्छ। यसलाई हामी इन्टिग्रेटिभ नलेज पनि भन्छ, एकीकृत ज्ञान भन्छ। किनभने विद्यार्थी एउटै हो, एउटै विषयवस्तु पढ्ने बेला अर्को विषयवस्तु किन चाहिँ हैन फरक तरिकाले पढ्ने हैन, नदोहोरिने गरी ट्याक्क मिलाएर राख्ने भने सिकाइ भनेको खण्डीकृत हुँदैन, कम्पार्टमेन्टलाइजेसन, डिपार्टमेन्टलाइजेसन, फ्र्यागमेन्टेसन होइन कि सिकाइ भनेको इन्टिग्रेटेड होलिस्टिक अप्रोच हो। त्यसकारणले त्यसलाई चाहिँ इन्टिग्रेसन हैन, कहिलेकाहीँ जाँचमा तपाईहरुलाई क्षितिजीय समतलीयलाई अर्को शब्दमा के भनिन्छ भन्छ इन्टिग्रेसन भनिन्छ। इन्टिग्रेसन केमा पर्छ, ए क्षितिजीय अथवा समतलीयमा पर्छ। नेपालको कक्षा 1-3 को पाठ्यक्रमलाई समतलीय भन्न मिल्छ भन्नुभएको छ। फेरि कक्षा 8 मा इंग्लिश र नेपाली के रे इंग्लिश र म्याथमा दुवैमा पाइ चार्ट छ भन्नुभएको छ। म्याथमा भएको पाइ चार्ट र इंग्लिशमा भएको पाइ जस्ताको त्यस्तै एउटै कन्टेन्ट राखेर बनाएको छ भने त्यो समतलीय मिलेन। तर म्याथको चाहिँ प्रपोज फरक छ हैन, त्यहाँ चाहिँ भएको विवरण फरक छ। त्यो चार्ट पाइ चार्टै हो, तर त्यहाँ भएको विवरण र इंग्लिशमा भएको र म्याथमा भएको फरक छ भने ओके, फेरि त्यस्तो हुन्छ। फेरि अनि नेपालको कक्षा 1-3 को पाठ्यक्रमलाई समतलीय भन्नुभएको छ। हाम्रो पाठ्यक्रम भनेको 1-12 को भनेको समतलीय मात्रै बनाएर पुग्दैन कि होरिजन्टल र भर्टिकल दुईटै चाहिन्छ अनिवार्य। कक्षा 1 को नेपाली र कक्षा 2 को नेपाली त 1 मा भन्दा 2 मा अलि कठिन छैन र छ नि, हो त्यो भर्टिकल भयो नि त। फेरि कक्षा 3 को 2 को भन्दा 3 को अलि कठिन छैन र छ नि, हो त्यो भर्टिकल भयो त। फेरि त्यसकारणले हाम्रो पाठ्यक्रम चाहिँ समतलीय र यो चाहिँ समतलीय र अनि अर्को चाहिँ लम्बिए दुईटै अनिवार्य चाहिन्छ। दुईटै हो, एउटाले बन्दैन पाठ्यक्रम। एउटा पाठ्यक्रम भनेको समतलीयले मात्रै बन्दैन, लम्बिएले पनि बन्दैन, दुईटै चाहिन्छ। त्यसकारणले
दुईटै सन्तुलनमा मिलाएर जानु नै पाठ्यक्रमको विकास गर्नु भन्ने हो। त्यसरी बुझ्नु होला है। अब यसपछि अर्को भनेको चाहिँ अर्को यसमा 3 नम्बर भनेको चाहिँ 3 नम्बर भनेको सिकाइ सहजीकरण विधि र प्रक्रिया हो है। साइन्स र हेल्थमा एनाटोमी सेम हुन्छ भन्नुभएको हुन्छ। अब साइन्स र हेल्थमा एनाटोमी सेम भन्ने कुरा चाहिँ अहिलेको पाठ्यक्रममा छैन है। कुनै क्लासमा छ भने भन्नु होला। अब यहाँ चाहिँ हामीले कक्षा 6 मा चाहिँ पाचन प्रणालीसँग सम्बन्धित साइन्समा राखेका छौँ। तर त्यहाँ भनेको पाचन प्रक्रिया कसरी हुन्छ, त्यसको महत्त्व के छ भन्ने मात्रै छ। तर हेल्थ कक्षा 6 को हेल्थमा चाहिँ पाचन प्रणाली र पाचन प्रणालीले गर्ने कार्यहरू भन्ने राखेको छ कि। अनि एउटै त छैन त हैन। त्यसकारणले अहिले हाम्रो 8 सम्म छ, 9 10 मा त हाम्रो ऐच्छिक विषयमा अप्सनल विषय हेल्थ चाहिँ अप्सनलमा छ। साइन्सको र हेल्थमा भएको चाहिँ हाम्रो विषयवस्तु एउटै भन्ने कुरा छैन। क्लास आइएक्स र एक्स भन्नुभएको छ। यो आइएक्समा चाहिँ 9 क्लासमा यो हेल्थ यो अप्सनल विषयमा भएको हेल्थ र हाम्रो कक्षा 9 10 मा भएको साइन्समा भएको चाहिँ त्यो कन्टेन्ट चाहिँ एउटै छैन। साइन्समा चाहिँ जस्तो सर्कुलेटरी सिस्टम दिएको छ त रक्त सञ्चार प्रणाली कक्षा 10 मा त्यति त्यहाँ भएको कुरा जुन उद्देश्यका साथ राखिएको छ, डिटेलमा राखिएको छ, त्यो चाहिँ हेल्थ छैन है। तर बेसिक कुराहरू चाहिँ जस्तो 9वटै प्रणाली पढाउनु पर्ने भएको कारण हेल्थमा चाहिँ सबै आउँछ फेरि कक्षा 4 देखि चाहिँ 10 सम्म। तर अब साइन्समा चाहिँ स्पेशल मात्रै छ। नर्भस सिस्टम र डाइजेस्टिभ सिस्टम, सर्कुलेटरी सिस्टमका कुराहरू चाहिँ अब डिटेलमै छ। अरू सबै सिस्टमहरू साइन्समा पढ्नु पर्दैन है। अब यसपछि अर्को मैले के भने यो पाठ्यक्रमका 4वटा तत्त्वहरू मध्ये 1 नम्बरमा उद्देश्यभित्र साधारण र विशिष्ट भन्यौं। त्यसलाई साधारणलाई तहगत, सक्षमता, विशिष्टलाई कक्षागत सिकाउने भन्यौं। 2 नम्बरमा विषय वस्तु कन्टेन्ट भन्ने कुरा चाहिँ वाट के सिकाउने भन्ने कुरा दोस्रो हो। त्यसपछि अब कसरी सिकाउने भन्ने तेस्रो हो। यो चाहिँ तेस्रो तत्त्वलाई चाहिँ क्रियाकलाप मात्रै पनि भन्छ। विधि अथवा क्रियाकलाप अथवा सहजीकरण प्रक्रिया यसरी चाहिँ राखिएको छ। यहाँ के क्वेसन सोध्नु भएको छ? एकीकृत पाठ्यक्रम समानान्तरै हो भन्नुभएको छ। फेरि तपाईँलाई यो छुटेको कुरा नयाँ आउनुभयो होला। छुटेकोलाई म फेरि अर्को क्लास लिन्छु। एकीकृत पाठ्यक्रम भनेको चाहिँ समतले र लम्बे दुईटै हो है, अनिवार्य दुईटै हो। कुन ढाँचामा बनेको छ भनेको एकीकृत भन्यो भने मात्रै हामी यो बहुविषयक ढाँचा र अन्तर्विषयक ढाँचा भन्ने त्यो अर्कै हो है। अब यहाँ मैले के भने अब पाठ्यक्रम विकास गर्दाखेरि तेस्रो मुख्य कम्पोनेन्टको रूपमा हाम्रो के छ, यसमा क्रियाकलाप अथवा कसैले विधि, कसैले सिकाइ सहजीकरण विधि र प्रक्रिया भन्छ। यो भनेको कसरी सिकाउने भन्ने हो। कसरी सिकाउने भन्ने नै यो विधि क्रियाकलाप हो। सुनाइ भएन भन्नुभएको छ। तपाईँको आफ्नो मोबाइलमा एकपल्ट चेक गर्नु होला। यहाँ चाहिँ अरूले सुन्नु भएको छ भन्नुभएको छ है। अब यसपछि अर्को एउटा महत्त्वपूर्ण मैले यहाँ भने यो सिकाइ क्रियाकलाप अथवा शिक्षण विधि तेस्रो हो। कसरी हाउ पार्ट हो। जस्तो वाइ पार्ट भनेको 1 नम्बर उद्देश्य, अनि वाट पार्ट भनेको 2 नम्बरको विषयवस्तु। यो भनेको हाउ पार्ट हो, कसरी सिकाउने भन्ने कुरा। कसरी सिकाउने भन्ने कुराको लागि त अब हामीसँग पाठ्यक्रममा सिकाइ उपलब्धि छ, अनि त्यसपछि अर्को हामीसँग के छ, विषयवस्तु पनि छ भने त्यो सिकाइ उपलब्धि पुरा गर्नको लागि त्यो विषयवस्तुलाई कसरी विद्यार्थीलाई सरल तरिकाले विद्यार्थीसम्म पुर्याउने, त्यसको लागि सामग्री कुन प्रयोग गर्ने, कुन मेथड टेक्निक अप्रोच प्रयोग गरेर सरल तरिकाले कसरी सिकाउने भन्ने कुरा चाहिँ सबै हाम्रो यसमा विधि क्रियाकलापमा पर्यो। यो भनेको रक्त सञ्चार हो हैन। जसरी हाम्रो शरीरमा रक्त सञ्चार भएन भने हामी जीवित हुन गाह्रो हुन्छ, कक्षा कोठामा पनि विद्यार्थीहरू जीवित रहनको लागि यो महत्त्वपूर्ण पाठ हो। 4वटा तत्त्व मध्ये
रक्त सञ्चारको काम गर्ने भनेको शरीरमा रक्त सञ्चार गरे जस्तै कक्षा कोठाको रक्त सञ्चार भनेको विधि क्रियाकलाप है त्यो यसमा सामग्रीको प्रयोग गर्ने कुराहरू यसैमा हुन्छ। विद्यार्थी र शिक्षकले गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू यसैमा नै हुन्छ। यसमा चाहिँ छलफल गर्ने, अभ्यास गराउने, प्रेजेन्टेसन गर्ने सबै कुराहरू चाहिँ हामी यसैमै राख्ने गर्छौँ है। त्यसपछि अब अर्को महत्त्वपूर्ण भनेको मूल्याङ्कन। मूल्याङ्कनको प्रत्यक्ष सम्बन्ध पाठ्यक्रमका 4वटा तत्त्व छ। त्यो मध्ये 3टा तत्त्व मध्ये कुन तत्त्वसँग हुन्छ मूल्याङ्कनको प्रत्यक्ष सम्बन्ध भन्यो भने मूल्याङ्कनको प्रत्यक्ष सम्बन्ध भनेको उद्देश्यसँग हुन्छ। अहिलेको नेपालको करिकुलममा हाम्रो सिकाइबलोजी भन्छौँ, सक्षमता र सिकाइबलोजी। अब यहाँ होलिस्टिक कुरा गर्दाखेरि 4वटा कम्पोनेन्ट अथवा एलिमेन्टको कुरा गर्दाखेरि अब 1 नम्बरमा उद्देश्य, 2 नम्बरमा विषयवस्तु, 3 नम्बरमा विधि क्रियाकलाप, 4थो नम्बरमा मूल्याङ्कन भएपछि यहाँ मूल्याङ्कनको प्रत्यक्ष सम्बन्ध चाहिँ पाठ्यक्रमको उद्देश्यसँग हुन्छ भन्नुपर्छ है। लोकेन्द्र निराशी आवाज आएन भन्नुभएको छ कि यो त आवाज आएको छ है भन्नुभएको छ सबैले है। कतै कसैको मोबाइलमा के समस्या होला है। अब यसपछि मैले हजुरलाई के भने मूल्याङ्कनको प्रत्यक्ष सम्बन्ध उद्देश्यसँग हुन्छ। उद्देश्य पूरा भयो वा भएन भनेर लेखाजोखा गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। त्यो मूल्याङ्कन विभिन्न तरिकाले गर्न सकिन्छ। त्यो मध्ये चाहिँ सामान्यतया निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, अर्को चाहिँ प्लेसमेन्ट इभ्यालुएसन, अर्को चाहिँ डायग्नोस्टिक असेसमेन्ट है। यिनीहरूको डिटेलमा बारे एकाइ भोलिदेखि सुरु हुन्छ, एकाइ 12 त्यसमा चाहिँ म सेयर गर्छु। र मूल्याङ्कनलाई कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ पाठ्यक्रमलाई त साधन र साध्य भनिन्छ, तर मूल्याङ्कनलाई सामान्यतया साधन भनिन्छ। तर साध्य भनेको चाहिँ अन्तिम त्यही हो भन्ने रूपमा लियो भने कहिलेकाहीँ मूल्याङ्कनलाई साधन के साध्य पनि भन्न सकिन्छ भन्छौँ। तर समग्रमा पाठ्यक्रमका 4वटा तत्त्वमध्ये साध्य र साधन दुईटै मान्ने भनेको उद्देश्य हो भनेर यहाँ चाहिँ तपाईँहरूले राख्नु होला। अब यहाँ चाहिँ तपाईँले सोध्ने भनेको त नेपालको पाठ्यक्रम विकास कस्तो छ त, पाठ्यक्रम निर्माण प्रक्रिया कस्तो छ त्यो सोध्छ। यो त सामान्यतया विश्वव्यापी रूपमा पाठ्यक्रम चाहिँ निर्माण गर्दा अति आवश्यक पर्ने तत्त्व भनेका छौँ। अब यो समग्रमा अब नेपालमा के छ त भन्ने स्थानान्तरण भनेको होइन कि स्थान निर्धारणात्मक भनेको है। यो पछि डिटेलमा त भन्छु, त अहिले चाहिँ भनिहाल्नु भयो। निर्माणात्मक भनेको सिकाइ क्रियाकलाप सँगसँगै गरिने यसको मुख्य उद्देश्य सुधार भयो। निर्णयात्मक भनेको विद्यार्थीले हासिल गरेको उपलब्धिलाई निर्णय गरेर अन्तिममा सर्टिफिकेसन गर्ने, प्रमाणपत्र प्रदान गर्ने, निर्णय गरेर दिने कुरा भयो। अब स्थान निर्धारणात्मक भनेको चाहिँ प्लेसमेन्ट हो। यो भनेको चाहिँ निश्चित तह वा कक्षामा चाहिँ कतिको त्यो पढ्न योग्य छ कि छैन भनेर यो चाहिँ परीक्षण गर्ने हो। यो इन्ट्रान्स परीक्षा भन्छ। प्रवेश परीक्षा त सुन्नु भएको छ, प्रवेश परीक्षाको रूपमा लिया विद्यालयले त्यो भनेको यो स्थान निर्धारणात्मक भन्ने। उपचारात्मक त सिकाइ क्रियाकलापमा सिकाइमा विशेष समस्या देखेका विद्यार्थीहरूलाई सिकाउँदै अनि कति सुधार गर्नुभयो लेखाजोखा गर्दै अगाडि बढ्दै जाने भनेको उपचारात्मक भनेको। डायग्नोस्टिक असेसमेन्ट भन्छ है। यसको डिटेलमा फेरि म पछि नै भन्छु है। विद्यालय तहको पाठ्यक्रमको अध्ययन विश्लेषण भन्नुभएको छ। तपाईँहरू नयाँ आएको हुनाले यो एकै साथ सकिए लागेको छ। यो तपाईँलाई नयाँ आएकोलाई नयाँ सुरुबाट हुन्छ। यो चाहिँ उहाँ सबैको सकिएको छ। यो पुरानोको लागि, नयाँको लागि फेरि तपाईँहरूलाई यो एकै साथ सुरु गर्छु तपाईँहरूको लागि। त्यसकारण यो भन्नु परेन, भइसकेको छ यहाँको है। अब तपाईँहरूको लागि फेरि भोलिदेखि नयाँ युनिट सुरु हुन्छ। आज तपाईँहरूलाई यहाँ सँगै बसौँ भन्नुभएको थियो। भोलि चाहिँ देखि युनिट 12 सुरु हुन्छ। युनिट 12 सकेपछि तपाईँहरू जुन पछि जोइन हुनुभएको छ आजबाट हिजोबाट तपाईँहरूको लागि फेरि रिपिट हुन्छ है। त्यति भन्नु होला। अब त्यसपछि अब मैले अर्को के भने नेपालमा के छ त भन्ने हो भने नेपालको पाठ्यक्रम अहिले केमा आधारित छ? सक्षमतामा आधारित। सक्षमता भन्नाले के बुझिन्छ भन्ने पनि एक्जाममा आएको।
अनि सक्षमताभित्रका चाहिँ के पर्छ भन्ने कुरा कम्पोनेन्ट पनि सजिलो होला भनेर मैले यसरी चाहिँ यहाँ मूल्याङ्कन साधन र साध्य दुईटै हो कि उद्देश्य मात्र भन्नुभएको छ। यस्तो छ, हामीले चाहिँ पाठ्यक्रममा भएका 4वटा कम्पोनेन्टको हिसाबले मात्रै तुलना गर्ने हो भने उद्देश्यलाई साधन र साध्य दुईटै भन्छ। अब हामीले मूल्याङ्कनलाई पनि कहिलेकाहीँ हामी साधन र साध्य भनेको त्यही नै अन्तिम हो भन्ने अर्थमा, भनेको पाठ्यक्रममा भएका जति पनि छन् हाम्रो विशेषीकरण तालिका जुन बनाउनको लागि त पाठ्यक्रम हेरिन्छ, पाठ्यक्रममा फेरि सिकाइवृत्ति हुन्छ, त्यही सिकाइवृत्ति जस्तो छ त्यस्तै चाहिँ हामीले मूल्याङ्कन गर्न खोज्यौँ, त्यही नै सिकाइवृत्तिलाई नै अन्तिम मानेर मूल्याङ्कन गरियो भने त्यसलाई चाहिँ हाम्रो के हुन्छ, मूल्याङ्कनलाई साध्यको रूपमा हुन्छ। तर वास्तवमा मूल्याङ्कन गर्ने भनेको तरिका भनेको त थुप्रै कुराहरू छ। जस्तो त्यहाँ पाठ्यक्रम भएका कुराहरू कतिको चाहिँ सिक्नुभयो, ज्ञान सिप बोधका कुराहरू, प्रयोगका कुराहरू, त्योभन्दा बाहेक अरू कतिको सिक्नुभयो भन्ने अर्थमा थुप्रै कुराहरू त्यहाँ भएको मात्रै विद्यार्थीले सिक्नुपर्छ, त्यहाँको भएको पाठ्यक्रममा भएको मात्रै मूल्याङ्कन गर्नुपर्छ, त्यो नै अन्तिम हो भन्यो भने साध्य त्यो होइन, अरू थुप्रै कुराहरूको आधारमा पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने अर्थमा भयो भने साधन भयो कि त्यसरी लिन सक्छौँ। अब तपाईँले चाहिँ यहाँ चाहिँ के बुझ्नु होला भने पाठ्यक्रमको 4वटा तत्त्वमध्ये कुन चाहिँ साध्य र साधन दुवैको रूपमा काम गर्छ भन्ने त्यस्तो अप्सन आउन बित्तिकै उद्देश्यलाई भन्नु होला है। अब यसपछि अर्को मैले यहाँ तपाईँलाई भने नेपालको पाठ्यक्रम सक्षमतामा आधारित छ। सक्षमतामा हाम्रो सामान्यतया कतिवटा भए, 5वटा कुराहरू भए। यसमा KSAV भन्छौँ, नलेज, स्किल, एटिच्युड, भ्यालु र एबिलिटी टु वर्क। यो मैले अस्ति भनिसकेँ, दोहोऱ्याउनु परेन। अर्को चाहिँ नेपालको पाठ्यक्रम विकास प्रक्रिया भनेको यो निर्देशिका मैले हिजो पनि सेयर गरेको थिएँ। विद्यालय तहको पाठ्यक्रम र पाठ्य सामग्री अथवा पाठ्य पुस्तक शिक्षा नीतिका विकास गर्ने निर्देशिका 79 हो। यो 79ले चाहिँ पाठ्यक्रम विकास गर्दाखेरि यसमा विशेषतः यो 5वटा चरणहरू अपनाउने भनेको छ यो निर्देशिका अनुसार। यो 5वटा चरण चाहिँ तपाईँलाई जाँचमा सोध्ने हो है। अब विषयगतमा पनि सोध्ने हो, वस्तुगतमा पनि सोध्ने हो। त्यसकारणले अब तपाईँले ठ्याक्कै के चाहिँ अब गर्नु पर्यो भने अब हिल्ला ताबाको त 7वटा पाठ्यक्रम विकासका चरणहरू 7वटा छ। हिल्ला ताबाको हो, हिल्ला ताबाको चाहिँ 7वटा स्टेपहरू छ। त्यो हिल्ला ताबाको 7वटा स्टेप यहाँले हेर्नुभएको छ नि। हिल्ला ताबाको 7वटा स्टेपमा चाहिँ सुरुमा आवश्यकता पहिचान गर्ने भन्नुहुन्छ, दोस्रोमा उद्देश्य बनाउने भन्नुहुन्छ, तेस्रोमा विषयवस्तु छान्ने, चौथोमा चाहिँ विषयवस्तुको सङ्गठन मिलाउने, पाँचौँमा सिकाइ अनुभवको छनौट गर्ने, छैटौँमा सिकाइ अनुभवको सङ्गठनै गर्ने, सातौँमा विद्यार्थी मूल्याङ्कन गर्ने भन्नुभएको छ हिल्ला ताबाले हो। अनि अर्का वरिष्ठ पाठ्यक्रमविद टेलर भन्नुहुन्छ नि, उहाँले 4वटा स्टेप भन्नुभएको छ नि। पहिला उद्देश्य, अगाडि हामीले भन्यौँ नि त्यही हो, उद्देश्य, दोस्रो विषयवस्तु, तेस्रोमा क्रियाकलाप, चौथोमा मूल्याङ्कन। हिल्ला ताबाले भनेको 4वटा स्टेप पाठ्यक्रम विकासका चरणहरू चाहिँ 4वटा भनेको चाहिँ उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। अनि टेलरले भनेको, अनि हिल्ला ताबाले भनेको 7वटा स्टेपमा हामीले के भन्यौँ, 1 नम्बरमा आवश्यकता पहिचान, 2 नम्बरमा उद्देश्य निर्धारण, 3 नम्बरमा विषयवस्तुको छनौट, चौथो नम्बरमा त्यसैको विषयवस्तुको सङ्गठन, अनि 5औँ नम्बरमा सिकाइ अनुभवको छनौट, छैटौँ नम्बरमा सिकाइ अनुभवकै सङ्गठन, सातौँमा विद्यार्थी मूल्याङ्कन। अब हाम्रो देश नेपालमा हामीले कुन चाहिँ मोडेललाई ल्याएका छौँ त हेर्नुभयो भने हेर्नुहोस् त हाम्रो देश नेपाल ठ्याक्कै त्यो हिल्ला ताबा, टेलर लगायतका विद्वानले भनेको जस्तो छ त्यस्तै त प्रयोग गरेका छैनौँ। अलिकति हाम्रो चाहिँ अलि फरक खालको पनि छ। अब के चाहिँ फरक देख्नुभयो भने हाम्रो देश नेपालको पाठ्यक्रम विकास प्रक्रिया कस्तो रहेछ, 5वटा स्टेप रहेछन्। हाम्रो देश नेपालको पाठ्यक्रम विकास प्रक्रियामा चरणहरू कतिवटा, 5वटा। कहिलेकाहीँ सही क्रम हाम्रो देश नेपालको पाठ्यक्रम विकास प्रक्रियाका चरणहरूको सही क्रम के हो भने आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, अनि पाठ्यक्रमको स्वीकृति, अनि मूल्याङ्कन र सुधार भनेर हुनुपर्छ है। अब यहाँ चाहिँ स्वीकृति पछि कार्यान्वयन
भन्ने यहाँ चाहिँ अब आउँछ। त्यसकारणले यहाँ नभए पनि कार्यान्वयन भनेर यहाँ सम्झिनुपर्छ है। अब सबभन्दा पहिला हाम्रो आवश्यकता के चाहिँ त्यो आवश्यकता पहिचान गर्दाखेरि विषय विज्ञ सरकारवाला सबैलाई लिएर के पर्छ भनेर चाहिँ पहिचान गर्ने काम हुन्छ। दोस्रोमा नीतिगत निर्णय गर्ने काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने छ, शिक्षा मन्त्रीको अध्यक्षतामा हुने। त्यो परिषदले चाहिँ अब यो विषयको पाठ्यक्रम बनाउने भनेर निर्णय गर्छ। त्यसपछि अब पाठ्यक्रम विकास गर्नु पर्यो। पाठ्यक्रम विकास गर्दाखेरि अब सुरुमा चाहिँ उद्देश्य अथवा सक्षमता लेख्ने भन्छौँ। त्यसैमा सिकाइ उपलब्धि पनि अब यसैभित्र हुन्छ। अब उद्देश्यको रूपमा लेखे पनि भयो, सक्षमताको रूपमा लेखे पनि भयो, त्यसपछि यसैभित्र चाहिँ सिकाइ उपलब्धि पनि यसैमा हुन्छ। अनि दोस्रोमा विषयवस्तुको छनौट र सङ्गठन गर्ने, तेस्रोमा सिकाइ क्रियाकलापको छनौट र सङ्गठन गर्ने, अनि चौथोमा विद्यार्थी मूल्याङ्कन र विधि र प्रक्रिया गर्ने होइन, प्रक्रिया लेख्ने काम चाहिँ हाम्रो यो हिल्ला ताबाको 7वटै स्टेप आयो। फेरि हिल्ला ताबाले 1 नम्बरमा आवश्यकता पहिचान गर्ने भन्नुभएको छ, यहाँ 1 नम्बरमा छ। 2 नम्बरमा उद्देश्य भन्नुभएको छ, यहाँ यो 3 नम्बरको कमा छ। अनि तेस्रो नम्बरमा विषयवस्तुको छनौट भन्नुभएको छ, यहाँ छ। त्यसपछि उहाँले हिल्ला ताबाले भनेको सङ्गठन विषयवस्तुको सङ्गठन चौथो भन्नुभएको छ, यहीँ छ। सिकाइ अनुभवको छनौट गर्नुभयो 5मा, यहाँ छ गमा। अनि सङ्गठन भन्नुभएको 6औँमा यसैमा छ। विद्यार्थी मूल्याङ्कन 7औँ भन्नुभएको छ, यसैमा छ। भनेको हिल्ला ताबाको सबै आयो। अनि टेलरका 4वटा पनि आयो। विषयवस्तु के अरे उद्देश्य भन्नुभएको छ 1 नम्बरमा, यहाँ आयो। विषयवस्तु हुन 2 नम्बरमा यहाँ आयो। विधि भन्नुभएको छ 3 नम्बरमा आयो। मूल्याङ्कन भन्नुभएको छ 4 नम्बरमा आयो। भनेपछि यहाँसम्म यो दुवैको आयो। तर अर्को चाहिँ हाम्रो यो पाठ्यक्रम विकास गरेर तयारी भयो भने अब स्वीकृति हुन्छ। स्वीकृति नेपाल सरकारबाट स्वीकृति गर्ने। स्वीकृति हुन बित्तिकै कार्यान्वयन हुन्छ। पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन भन्छौँ हामी यसमा। अनि कार्यान्वयन हुन्छ। कार्यान्वयन गर्ने काम विद्यालयका शिक्षकहरूले विद्यालयका शिक्षकहरूबाट हरेक विषयको विषयगत पाठ्यक्रम कार्यान्वयन गर्नुहुन्छ। कार्यान्वयन गर्दाखेरि केही त्यहाँ कमी कमजोरी भएपछि त्यसमा सुधारको लागि पृष्ठपोषण सुझाव दिने काम गर्नुहुन्छ। त्यो सुझाव पृष्ठपोषणको आधारमा त्यसपछि फेरि अपडेट अद्यावधिक गर्दै सुधार गर्ने काम गरिन्छ भनेर नेपालको पाठ्यक्रम विकास प्रक्रिया। सर म ढिलो आएँ भन्नु, शिक्षक बढुवाको क्लास हो भन्नुभयो। बढुवाको क्लास हो। अब तपाईँ नयाँ आउनु भएको छ भने अब आज पहिलो दिनमा भनेर राख्नुभयो। भोलि 8 बजे ठ्याक्कै जोइन गर्नुला। भोलि नयाँ युनिट बढुवाको नयाँ युनिट सुरु हुन्छ है भोलि। अब यो चाहिँ हेर्नु भने हाम्रो नेपालको पाठ्यक्रम विकासका चरणहरू भने यो ठ्याक्क तपाईँले चाहिँ यो 1 2 3 4 5 सबै सम्झिनु पर्यो ठ्याक्कै है, सम्झिनु पर्यो। अब यहाँ मैले छोटकरीमा नेपालको पाठ्यक्रम विकास प्रक्रियाको एउटा चार्ट देखाएको छु। यो चार्ट देखिया छ भन्न त? यो चार्ट देखिया छ? छ भन्नुभएको छ। ल थ्याङ्क यू। अब मैले हजुरहरूले एकदम राम्रोसँग ध्यान दिएर सुन्नु होला नेपालको हामीले कसरी गर्छौँ भनेर। हामी अब यहाँ तपाईँलाई सोध्ने भनेको नेपालको विद्यालय तहको पाठ्यक्रम कसले विकास गर्छ भने पाठ्यक्रम विकास केन्द्रले भन्नु पर्यो। पाठ्यक्रम विकास केन्द्रले कुनै पनि विषयको पाठ्यपुस्तक विकास गर्दाखेरि यो अपनाउने चरण भनेको यो 5वटा हो। 5वटा भित्र पनि यहाँ के छ भन्ने कुरा म भन्छु है। सबभन्दा पहिला हामी आवश्यकता पहिचान, निड के छ त? अब नयाँ पाठ्यक्रम विकास सम्बन्धित विषयका विज्ञ प्रयोगकर्ता भनेको शिक्षक हो, प्रशिक्षक हो, विद्यार्थी हो होइन, अनि अरू सरकारवाला हो। र कहिलेकाहीँ अनुसन्धानबाट पनि यो यस्तो विषयवस्तु राख्नुपर्छ अबको पाठ्यक्रम विकास गर्दा भन्ने हुन्छ कि। अनि कसैले चाहिँ माग पनि गर्नु, अहिलेको अवस्थामा यो विषयवस्तु राख्नै पर्छ भन्नुहुन्छ नि। त्यो सबैको सरकारवालाबाट यो आवश्यकता होइन विषयवस्तु पहिचान गर्ने काम गर्ने हुन्छ पहिलो। त्यसपछि नीतिगत निर्णय गर्ने भनेको त राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। शिक्षा मन्त्रीको अध्यक्षतामा हुने 17 सदस्य शिक्षा नियावलीमा छ नि होइन।
त्यो चाहिँ हाम्रो शिक्षा नियमावलीको 59 को नियम 32 मा छ नि, हो त्यो परिषद छ। त्यो परिषदले के को आधारमा गर्छ निर्णय? संविधानले के भनेको छ? सरकारको शिक्षा सम्बन्धी नीति, सरकारको नीति के छ, सरकारको आवश्यकतालाई सम्बोधन हुने गरी अनि परिषदबाट निर्णय हुन बित्तिकै अब पाठ्यक्रम विकास केन्द्रलाई चाहिँ यो विषयको पाठ्यक्रम विकास गर्नु भनेर कार्यक्रम पठाउँछ। कार्यक्रम पठाएपछि अब पाठ्यक्रम विकास केन्द्रले विगत लामो समयदेखि काम गरेका विद्यालयका शिक्षक, विश्वविद्यालयका त्यही विषयका प्राध्यापकको सहभागी हुने गरी, विषय विज्ञ सहभागी हुने गरी एउटा कार्यदल बनाउँछ। कार्यदल गठन गर्छ। त्यो कार्यदल गठन गरेपछि त्यो कार्यदलले अहिले भएको त्यो विषयको पाठ्यक्रम डिटेलमा हेर्ने अनि अरू देशको राम्रो देश शिक्षामा राम्रो गरेका देशको पाठ्यक्रम पनि त्यो विषयको हेर्ने अनि स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय परिवेश सबैलाई सन्तुलन गरी पाठ्यक्रमको अध्यावधिक र त्यसपछि नयाँ पाठ्यक्रम विकास गर्ने काम त्यो कार्यदलले गर्छ। कार्यदलले गर्दाखेरि त्यो विकास गर्दाखेरि उद्देश्य लेख्छ अथवा अहिलेको भाषामा सुरुमा परिचय लेख्छ, त्यसपछि सक्षमता, तहको सक्षमता, अनि त्यो गरेपछि कक्षाको सिकाइ वृद्धि, यो विषयवस्तुको क्षेत्र र क्रम, अनि सिकाइ सहयोग गर्ने विधि र प्रक्रिया, अनि विद्यार्थी मूल्याङ्कन। यो ढाँचामा चाहिँ पाठ्यक्रमको मसौदा तयार गर्छ। यो मसौदा कार्यदलले तयार गर्यो भने, ड्राफ्ट तयार गर्यो भने त्यो चाहिँ अब हामी शिक्षक कार्यशालामा हामी त्यो पेश गर्छौँ। शिक्षक कार्यशालामा चाहिँ त्यही विषय लामो समयसम्म पढाइरहेका सर म्याडमहरूलाई बोलाउने, विश्वविद्यालयका त्यो विषय पढाइरहेका शिक्षकहरूलाई पनि बोलाउने अनि विषय विज्ञलाई बोलाउने काम गर्छौँ। त्यसमा छलफल अन्तर्क्रिया हुन्छ, सुधारको लागि फिडब्याक आउँछ अनि सुझाव फिडब्याकलाई लिएर फेरि त्यो कार्यदलले अपडेट गर्छ। कार्यदलले त्यसलाई परिमार्जन गर्छ। अब त्यसपछि त्यो कहाँ पेश गर्छौँ हामी? विषय समितिमा। विषय समिति 9 जनाको हुन्छ। विश्वविद्यालयका प्रडाको अध्यक्षतामा 9 सदस्य विषय समिति हुन्छ। त्यो विषय समितिमा चाहिँ गहन रूपमा त्यो मसौदा शिक्षक कार्यशालाबाट फाइनल भएको मसौदा विषय समितिमा छलफल गर्ने काम हुन्छ र विषय समितिको काम भनेको चाहिँ विषय वस्तुको अन्तिम यो विषय वस्तु भनेर निर्णय गरिदिने हो। विषय वस्तुको वैधता प्रदान है, वैधता प्रदान गर्ने काम चाहिँ यसमा हुन्छ। अनि त्यो हिसाबले त्यो विषय समिति ओके गर्यो भने त्यसपछि त्योभन्दा माथि समन्वय समिति छ। समन्वय समिति 10 जनाको समन्वय समिति छ। त्यो समन्वय समितिले के गर्छ त? समतलीय र चाहिँ लम्बिए भनेको थियो नि अगाडि, हो त्यो समतलीय र लम्बिए, किनभने विषय समितिको त विभिन्न विषयका मान्छे हुन्छ नि त। फेरि यो माथिको विषय समितिमा आफ्नो मात्रै विषयको हुन्छन् मान्छे, समन्वय समितिमा चाहिँ विभिन्न विषयका हुन्छन्। त्यसै कारणले समन्वय समितिले चाहिँ लम्बिए र समतलीयको मिलेको छैन हेर्छ, नमिलेको भए फेरि मिलाउनु भन्छ अनि सुझाव दिन्छ। त्यो समन्वय समितिले ओके गरेपछि त्यो नेपाल सरकारमा जानुभन्दा अगाडि राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदमा पेश गरिन्छ, परिषदमा छलफल गरिन्छ। हुन त अब नेपाल सरकारले स्वीकृति गरेपछि लागू गर्ने भनेको छ, तर कानुनमा शिक्षा ऐनमा दफा 8 मा, तर अहिलेसम्म चाहिँ गएको छैन। अहिलेसम्म चाहिँ यो समन्वय समितिबाट परिषदमा जान्छ, परिषदबाट परिषदले स्वीकृति गर्यो भने शिक्षा विज्ञान प्रविधि मन्त्रालयले पेश गर्ने अनि नेपाल सरकारमा मन्त्रालयले पेश गर्ने हो। तर नेपाल सरकारले चाहिँ शिक्षा मन्त्रालयलाई जिम्मा दिएको। तर यहाँ भन्दाखेरि हामीले यो भन्छौँ फेरि समन्वय समितिबाट पास भयो भने परिषदमा जान्छ, परिषदबाट शिक्षा मन्त्रालयमा पेश गर्छ, शिक्षा मन्त्रालय नेपाल सरकारलाई पेश गर्छ, नेपाल सरकार स्वीकृति हुन्छ। स्वीकृति गर्ने बित्तिकै लागू हुन्छ, देशभरि लागू हुन्छ। लागू भएपछि त अनि विद्यालयमा हाम्रो आदरणीय सर म्याडम हजुरहरूले कार्यान्वयन गर्नुहुन्छ, पढाउनुहुन्छ। पढाउँदाखेरि हरेक विषयगत रूपमा केही न केही कतै त्रुटिहरू अथवा विषयवस्तु धेरै कठिनाइ बुझाउन नसकिने अथवा बढी भयो कम भएको के हो सबै कुरा सुझाव दिनुहुन्छ। यो इमेल मार्फत अथवा अरू कुनै मार्फत चाहिँ सुझाव पठाउनुहुन्छ। सुझाव पठाएको आधारमा ती सुझावहरू लाई फेरि यहाँको एउटा समिति छ, समितिले छलफल गर्नुहुन्छ। छलफल गरेपछि कुन पाठ्यक्रमको कुन पक्ष सुधार गर्ने भनेर निर्णय गरिन्छ अनि सुधार गरिन्छ। अनि यो चाहिँ पाठ्यक्रम मूल्याङ्कन गरिसकेपछि मूल्याङ्कनमा अनुगमनबाट पनि सुझाव आउँछ अनि विभिन्न पाठ्यक्रम सम्बन्धी अनुसन्धान गरेको छ भने त्यहाँबाट प्राप्तिहरू पनि आउँछ
विभिन्न इमेलको माध्यमबाट पनि सुझाव तपाईहरुले दिनुभएको हुन्छ, त्यो पनि आउँछ सबैको माध्यमबाट, अनि सुधार गर्ने काम हुन्छ। यसरी नेपालमा पाठ्यक्रम विकास गर्ने काम चाहिँ हुन्छ है। अब अर्को एउटा महत्त्वपूर्ण यहाँ चाहिँ परिमार्जनको कुरा त यहाँ मैले भनिहालेँ। पाठ्यक्रम परिमार्जन गर्ने भनेको चाहिँ नेपालमा प्रत्येक वर्ष पाठ्यक्रमको अद्यावधि गर्ने, प्रत्येक 5 वर्षमा समसामयिक परिमार्जन गर्ने र प्रत्येक 10 वर्षमा परिवर्तन गर्ने भनेर यहाँ चाहिँ है, यो चाहिँ हामीले भन्यौं यो चाहिँ प्रत्येक वर्ष अद्यावधि, यहाँ 3टा शब्द लेखेको छ नि हैन। प्रत्येक वर्ष अद्यावधि गर्ने, अपडेट गर्ने, अनि प्रत्येक वर्ष चाहिँ प्रत्येक 5 वर्षमा चाहिँ हामीले समसामयिक परिमार्जन गर्ने, यहाँ चाहिँ यो अपडेट गर्ने हो, यो चाहिँ रिभाइज गर्ने हो, यो चेन्ज गर्ने हो। त्यसकारणले छोटकरीमा भन्दाखेरि प्रत्येक वर्ष अद्यावधिक, प्रत्येक 5 वर्षमा समसामयिक परिमार्जन, प्रत्येक 10 वर्षमा पूर्ण रूपमा परिमार्जन अर्थात् परिवर्तन। त्यो गर्छ। त्यो परिवर्तन गर्दाखेरि राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था के छ, विज्ञान प्रविधिले ल्याएका नयाँ कुराहरू के छन्, पेशा व्यवसाय क्षेत्रमा स्थापित नयाँ कुरा आविष्कार खोज के भएको छ, ऐन कानुन, अब नयाँ ऐन कानुन आयो भने ऐन कानुन अनुसार फेरि चेन्ज गर्नुपर्ने हुन्छ। अनि विषयगत पाठ्यक्रममा भएका नयाँ विषयवस्तुहरू, पुरानो डिस्कार भएको हटाउने, नयाँ विषयवस्तु राख्ने र पाठ्यक्रम मूल्याङ्कनबाट पनि प्राप्त भएको सुझाव हुन्छ, त्यो सुझावलाई लिएर पनि यसमा चाहिँ अपडेट गर्ने, परिमार्जन गर्ने भन्ने कुरा चाहिँ यसमा गरिन्छ। यो 5 वर्ष 10 वर्षको कुराहरू मैले गरिहालेँ हैन। अनि अर्को एउटा महत्त्वपूर्ण चाहिँ पाठ्यक्रम परिमार्जन गर्दा, विकास परिमार्जन गर्दा के चाहिँ भनेको छ भने पाठ्यक्रम विकास केन्द्रले विद्यालय शिक्षाको पाठ्यक्रम विकास गर्ने हो, पाठ्य पुस्तक पनि विकास गर्ने हो र त्यो पाठ्यक्रम सम्बन्धी काम गर्नको लागि नीतिगत रूपमा निर्देशन दिने काम कसले गर्छ? परिषदले गर्छ। अनि अर्को शिक्षा मन्त्रालयले चाहिँ अहिले पाठ्यक्रम विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृति गर्ने त भनेको छ, तर यो प्रारूपले चाहिँ के भनेको छ भने अहिलेसम्म त्यहाँ नेपाल सरकार मन्त्री परिषद त गएको छैन। तर नेपाल सरकारले को तर्फबाट निर्णय गर्ने काम चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ भन्ने भयो। शिक्षा प्रविधि मन्त्रालयले निर्णय गरेपछि त्यो निर्णयको कार्यान्वयन गर्ने काम र पाठ्यक्रम विकास केन्द्रले गर्ने हो। पाठ्यक्रम विकास केन्द्रको काम चाहिँ कार्यान्वयन गर्ने हो। यो परिषदको र शिक्षा विज्ञान प्रविधि मन्त्रालयले जे भन्छ त्यो कुरा, यो पाठ्यक्रम भन्यो भने पाठ्यक्रम बनाउने, यो पाठ्यपुस्तक अपडेट गर भन्यो भने अपडेट गर्ने काम गर्ने निकाय भनेको पाठ्यक्रम विकास केन्द्र हो है। सुझाव चाहिँ यहाँ चाहिँ पठाएको भएको छैन भन्नुभएको छ, पठाउनु होला, यो चाहिँ छलफल हुन्छ भन्यो है। त्यसपछि अर्को यहाँ यो मैले तपाईलाई भनिहालेँ, हरेक वर्ष अद्यावधिक, 5 वर्षमा सामान्य परिमार्जन, 10 वर्षमा पूर्ण रूपमा परिमार्जन अथवा परिवर्तन, यो फेरि मैले दोहोऱ्याइहालेँ, त्यही कुरा हो। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण भनेको यो पाठ्यक्रम मूल्याङ्कन गर्दाखेरि हैन, अहिले चाहिँ यो पाठ्यक्रममा राखेको आधारहरू के छन्, तल दिएका मध्ये कुन पर्छ पर्दैन भनेको छ कि यो, त्यसमा यो 6वटा चाहिँ हेर्नुलाई फेरि विद्यालय तहको पाठ्यक्रम मूल्याङ्कन गर्ने आधारहरू के छन् भन्यो भने 6वटा आधार। एउटा चाहिँ विद्यार्थीको उपलब्धि स्तर कस्तो छ त्यो हेरेर हैन, त्यसको चाहिँ ठिक सही छैन भन्ने हुन्छ। अर्को शिक्षकले कति विद्यालयमा कति समय काम गर्नुहुन्छ, शिक्षकले गरेको कामको स्तर कस्तो छ त्यो हेरिन्छ। अर्को चाहिँ पठन पाठनको लागि कति समय प्रयोग गरिएको छ, त्यसले पनि प्रभाव पार्छ पठन पाठनलाई उपयोग भएको समय। अर्को चाहिँ विद्यार्थीको व्यक्तिगत र सामाजिक व्यवहार कस्तो छ, परिवर्तन भयो कि भएन, खालि भोग्ने कन्टे गर्ने मात्रै परीक्षाको लागि भयो कि साँच्चैकै त्यो सिकाइ भएपछि व्यक्तिमा विद्यार्थीमा परिवर्तन भयो, अनि त्यसको प्रभाव परिवारमा पर्यो, समुदायमा पर्यो, कस्तो छ त त्यो पनि हेरिन्छ। अर्को चाहिँ अभिभावक र समाजको सिकाइप्रतिको अपेक्षा र प्रतिक्रिया, साँच्चैकै अभिभावकले कस्तो किसिमको शिक्षा चाहनुहुन्छ, समाजले कस्तो किसिमको चाहिँ अपेक्षा गरेको छ विद्यार्थीबाट, विद्यालयबाट, पाठ्यक्रमबाट, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ सरकारवालाको विद्यालयप्रतिको धारणा, सरकारवाला भनेको अभिभावक, शिक्षक, प्रहर, समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधि हैन, एसएमसी, पिटिए सबै हो सरकारवाला।
त्यसकारण यो अब शिक्षकको भूमिका भने चाहिँ यो टाइम चाहिँ कतिको हुन्छ एकपल्ट हेरौँ पठाएको भएको छैन भन्नुभएको छ, अब पठाउनु होला यदि छलफल हुन्छ भने है।